आकांक्षाले हरेक महिना कल गरेर त्यही कुरा गर्थे। समय आफ्नै सुरमा थियो। त्यसपछिका दिनहरूमा भने मैले आकांक्षाको कल उठाइन, नउठाउनुको नि कारण थियो। आकांक्षाले भने हरेक महिना कल गरिरहन्थे, तर मैले भने कहिले पनि फोन उठाइन। एक दिन किचनमा खाना खाँदै थिएँ, त्यतिखेर मेरो मोबाइल भाइब्रेट भयो। यसो हेरेको उसैको कल रहेछ। मैले उठाइन र फोन काट्न साथ उसको नम्बरलाई ब्लक लिस्टमा राखेँ। मलाई थाहा थिएन त्यसपछिको दिनहरूमा उसले मेरो बारेमा के सोचे भनेर। म भने आफूलाई दिन प्रतिदिन कमजोर महसुस गर्दै थिएँ। धेरै दिन भइसकेको थियो बाहिर निस्केको नि। प्रायः जसो म आफ्नो पुरानो यादहरूमा डुबिरहेको हुन्थेँ। एक दिन यसो एनामा हेरेको आफैले चिन्न गाह्रो भइरहेको थियो। खाना खासै खाँदैन थिएँ म। कपाल दाढी लामो भएर हेर्न नसक्नु थियो। जिउ सुकेर सिङ्गा जस्तै भएको थियो। 3 महिना भइसकेको रहेछ आकाङ्क्षीसँग सम्पर्क विहीन भएको पनि। त्यस दिन मोबाइल खोलेँ अनि आकाङ्क्षाको नम्बरलाई ब्लक लिस्टबाट हटाएँ र केही बेरमा मेसेजको नोटिफिकेसन बज्यो। मेसेज बक्समा गएर हेरेको 4 अनसिन मेसेज रहेछ। 3 एनडिसीबाट थियो भने बाँकी एउटा नयाँ नम्बरबाट थियो। त्यही नयाँ नम्बरबाट आएको मेसेज हेरेँ। मेसेजमा यस्तो लेखेको पाएँ, डियर सबिन, मलाई थाहा छैन तिमीलाई के भयो भनेर। मेरो कल नै उठाउँदैनौ, किन यतिकै दिनसम्म सम्पर्क विहीन भएको? त्यस्तो के भयो तिमीलाई? सामाजिक सञ्जालमा नि छैनौ, मबाट केही गल्ती भयो कि? कुनै समस्या भएको भए सेयर गर्न सक्थ्यौ, तर यसरी हराउनु त भएन नि। मलाई थाहा छैन तिमीले यो मेसेज पढ्छौ कि नै, यदि पढिहाल्यो भने एक मिस कल गर है। तिम्रो बसको सिट पार्टनर आकाङ्क्षा। आकाङ्क्षाको मेसेज पढ्न साथ आफूप्रति यति रिस उठेर आयो। मनमा नै आफैलाई गाली गरिरहे केही बेरका लागि, तर आकाङ्क्षालाई कल गर्ने आँट भने आएन, किनकि मैले कहिले पनि उसलाई कल गरेको थिइनँ। सधैँ उसैले गर्थे, म उठाउने गर्थेँ, त्यसैले गर्दा होला मसँग कुनै आँट नै थिएन। कल त फरकै कुरा हो, एक मेसेज गर्ने पनि मसँग आँट थिएन। म फुटबल गएको पनि 1 भइसकेको थियो। आकाङ्क्षाको कलको पर्खीमा म थिएँ, तर कल त के, एक मेसेज पनि गरिनँ उसले। एक दिनको कुरा हो, म एक्लै टोलिरहेको थिएँ। त्यतिकै बेला डोर बेल बज्यो अनि म जस्केँ। अर्कोपल्ट नि डोर बेल बज्यो, त्यसपछि म ढोका खोल्न गएँ। एउटा सुन्दर केटी निलो कुर्तामा कपाल छाडेकी र हातमा सानो चोलाको साथमा उभिरहेको थिएँ। मलाई देख्न साथ हक गरी अनि एक्लै के बोलिरहेको थिएँ। मैले केही पनि बुझिनँ, मलाई विश्वास नै लागिरहेको थिएन आकाङ्क्षा मेरो घरमा कसरी आइपुगेँ। उसलाई भित्र लिएर गएँ। कोठाको हालत त्यस्तै हो केटा मान्छेको, सबै सामान छरिएको र बद्रगोल थियो। आकाङ्क्षाले जिस्काउँदै के हो पारा, रुमलाई सफा नराख्ने भने। म भने टाउको निहुराएर मुसुक्क हाँसेँ। त्यतिकैमा मैले तिमी के खान्छौ भने सोधेँ। उसले मतिर हेर्दै तिमी जे दिन्छौ त्यही खान्छु भने। जाडो महिना भएको हुनाले कफी बनाएँ र उसलाई पनि दिएँ र आफू पनि पिएँ।
कफी पिउँदै गर्दा उसले प्रश्न गरे, यतिको दिनसम्म कता हराएको? मान्छे पनि निकै दुब्लाएछौ, मेरो कल नै उठाएनौ, कमसेकम एक मेसेज त गर्न सक्थ्यौ नि। उसको यति धेरै प्रश्नपछि मैले भने, तिमीलाई केही थाहा छैन आकाङ्क्षा म अहिले कस्तो अवस्थामा गुजिरहेको छु भनेर। अनि मबाट चाहिँ किन टाढिन खोजेको? लामो कहानी छ मैले भने, भन न प्लिज, भन्न मिल्छ भने उसले भने। एसीपछि कलेजको फर्स्ट डे थियो, क्लासमा सबैभन्दा अगाडि म पुगेको थिएँ, त्यसपछि अरू साथीहरूसँगै ऊ पनि आए र उसले देख्न साथ भने मलाई मन परिसकेको थियो र पछि बुझ्दै जाँदा उसको विचारहरू पनि राम्रो लाग्थ्यो, मलाई ऊ मन परिसकेको थियो। ऊ पनि मेरै एरियामा बस्दो रहेछ, कलेज आउँदा जाँदा हामी सधैँ सँगै हुन्थ्यौँ बसमा, तर 4-5 दिन भइसकेको थियो हामी अझै पनि बोलेको थिएनौँ। एक दिन मैले आर्ट गरेर उसको नाम सोधिहालेँ, एक्सक्युज मी, तिम्रो नाम के हो? सामरिक श्रेष्ठ। अनि आफ्नो नि? म सबिन लामा। इगरको बारेमा धेरै थाहा पाएको थियो त्यस दिन हामीले, अनि त्यसपछिको दिनहरूमा भने हामी सधैँ आउने जाने गर्थ्यौँ र क्लासमा पनि एउटै बेन्चमा बसिसकेको थियौँ हामी। सामरिका एकदम केयरिङ थिए, उमोभन्दा ट्यालेन्ट थिए, मलाई धेरै कुराहरू सिकाउँथे, समय आफ्नै गतिमा थियो, हाम्रो मित्रता भने एकदम गाढा भइसकेको थियो। मलाई थाहा थियो उसले मलाई मन पराउँछ भनेर र मैले पनि उसलाई मन पराउँथेँ, तर हामीले इगरलाई कहिले पनि भनेन कि म तिमीलाई माया गर्छु भनेर। एक दिन मैले उसलाई सोधेँ, सामरिका म तिमीलाई सानो भन्छु नि है? उसले मुस्कुराउँदै हस् हजुर हस् भने। प्राय जस्तो समय हामी कलेजमै बिताउँथ्यौँ। एक दिन घर फर्काउने बेला उसले भने, सुन न सबिन, मलाई नि हाम्रो एरियाको त्यो केटाहरूले लास्ट रिएक्ट गर्छ यार, मलाई त कलेज आउनै मन लाग्दैन, उनीहरूले ह्यारेस गर्नु खोज्छन् यार, जिस्काउँछन्, के भन्छन्। यदि भन्दै ऊ मौन भए। कहिलेबाट हो भनी सोधेँ मैले। त्यस्तै 4-5 दिन भयो उसले भने। त्यस दिनदेखि हामी सँगै ओल्डिन्थ्यौँ र म उसको घरसम्मै साथी जान्थेँ। म भएको बेला भने ती केटाहरूले केही नै गर्दैनथ्यो, म चाहिँ ससानो कुरामा रिसाउँथेँ। उसले मलाई जिस्काउँदै मिस्टर एङ्ग्री बर्ड भनेर बोलाउँथे, म भने उसले मिस्टर एङ्ग्री बर्ड भन्नसाथ हाँस्थेँ र उसले मलाई नाम भन्दा नि एङ्ग्री बर्ड भनेरै बोलाउने थालिसकेको थियो। कहिलेकाहीँ हामी शनिबारको बेला घुम्न जान्थ्यौँ र धेरै कुराहरू गर्थ्यौँ, हाम्रो भविष्यको प्लानिङको बारेमा, भविष्यको आफ्नो एमको बारेमा कुरा गर्थ्यौँ, धेरै प्लानहरू बनाएको थियौँ हामीले र प्राय जसो हामी नाइट वक पनि जान्थ्यौँ। समय बितिरहेको थियो, हामी भने निकै नजिकिसकेका थियौँ, एक्जामको बेला हामी कम्बाइन हिस्ट्री गर्थ्यौँ, सामरिका क्लासको टपर थिए, म भने एभरेज स्टुडेन्ट। मलाई के डर थियो भने मेरो सङ्गतले उसको पढाइ बिग्रिन्छ कि भन्ने, तर त्यसको विपरीत भइदियो, उसले मलाई निकै चेन्ज गरिएको थियो। पछिको दिनहरूमा भने सामरिका फर्स्ट अनि म सेकेन्ड हुन थाल्यो, उसले गर्दा मेरो पढाइमा भने निकै सुधार आइसकेको थियो र मलाई जीवन जिउने आधार सिकाइरहेको थियो उसले। उसले धेरै कुराहरू सिकाइरहेको थियो मलाई। समय बित्दै गयो, समय आफ्नै गतिमा थियो। एक दिन म बिहान उठ्दा टाउको भारी भारी महसुस भइरहेको थियो, त्यस दिन कलेज जाने अवस्था थिएन मेरो, र मैले सामरिकालाई मेसेज पठाएँ, सानो सुन न, मलाई आज सन्चो छैन, म कलेज आउँदिनँ, तिमी जाऊ है, म हस्पिटल जान्छु अनि के भएको रहेछ चेक गर्नलाई भनी पठाएँ। केही बेरपछि उसको मेसेज आयो, ओके मिस्टर अङ्गनीबाट,
टेक केयर। म हस्पिटल गए अनि चेक गर्दा प्रेसरमा इम्ब्यालेन्स भएको रहेछ। डाक्टरले केही दिनको लागि रेस्ट गर्न आग्रह गर्नुभएको थियो। घर पुग्न साथ उसैलाई मेसेज गरे, सानो सुन न, प्रेसर इम्ब्यालेन्स भएको रहेछ, त्यस्तै 3-4 दिनको लागि रेस्ट गर्नु भन्नुभएको छ डाक्टरले भन्ने लेखी पठाए। केही घन्टापछि मोबाइलमा मेसेज आयो, उसैको थियो, लौ धेरै नै सिरियस भएको हो, केही छैन, आफ्नो राम्रोसँग ख्याल गर्नु है, टेक केयर, विल मिस यु, पढेको चिन्न नल्याऊ, म छँदै छु नि है याङ्गनीबाट, मेडिसिन चाहिँ टाइममा ल्याऊ नि फेरि है, लभको इमोजी सेन्ड भएको थियो। मैले हस सानो मिस यु टु लेखेर पठाएँ। 3 दिनपछि कलेज जान लागेको थिएँ। सामनिकालाई मेसेज गरेँ, सानो सुन न, आज मनी कलेज जान्छ है, पर्ख ल। उसले हस मिस्टर याङ्गनीबाट भनेर पठाएको थिएँ। धेरै दिनपछि भेट भएकोले होला सायद, ऊ मलाई एक नजरले हेरिरहेको थिएँ र एक्लै मुसु मुसु हाँसिरहेको थिएँ। त्यस दिन भने उसको मुहारमा छुट्टै खुसी देखिरहेको थिएँ। म फर्किने बेला भने आज तिमी जानु पर्दैन है याङ्गनीबाट, तिमीलाई सन्चो छैन स भन्यो, म एक्लै जान्छु भने ऊ ओली। भोलिपल्ट ऊ बस हिँड्ने बेलासम्म आइन, मैले मेसेज गरेँ, मेसेजको रिप्लाई नआएपछि अनि कल गरेँ, तर फोन स्विच अफ थियो। मनमा विभिन्न खालका कुराहरू खेल्न थाल्यो, उसलाई के भयो, किन नआए कि, सन्चो नभएको भए भन्थ्यो होइन, के भयो उसले, यस्ता प्रश्नहरू उठिरहेको थियो। क्लासमा पनि म एक्लै भएँ, ऊ बाहेक अरूसँग खासै म बोल्दैन थिएँ। जिउ गलेर आयो, केही गर्न जागर नै आएन, क्लासमा के पढ्यो त्यो नि थाहा भएन, आफ्नो सोचमा डुबिरहेको थिएँ। म क्लासमा थिएँ तर मेरो मन क्लासमा थिएन, क्लासमा म आफ्नै दिनमा थिएँ। क्लास सकेर घर फर्कँदा डाइरेक्ट उसको घरमा गएँ। घरमा पुग्दा मान्छेहरूको भिड अनि पुलिसहरू पनि थियो। त्यो दृश्य देखेपछि मनमा अनेकौँ प्रश्नहरू उड्न थाल्यो, धड्कन बढ्न थाल्यो मेरो, पसिनाले चिर चिर भइसकेको थिएँ। त्यो एकजना अङ्कललाई सोधेँ, अङ्कल के भएको यता, यो घरको नानीलाई हिजो एसिड एट्याक भएको रहेछ कलेजबाट आउँदाखेरि, त्यही भएर हो बाबु भन्नुभयो त्यो अङ्कलले। मेरो आँखामा आँसुले बादल छायो, आँसु झरेको पत्ता नै भएन। सामनिकालाई ग्रान्डीमा लगेको खबर पाएँ अनि कलेज ड्रेसमै म उसलाई भेट्न हिँडेँ। माइन्ड ब्ल्याङ्क थियो, बाटामा कसलाई भेट्यो पत्तो नै भएन। हतार हतार गर्दै ऊ राखेको वार्डमा पुगे, उसको अनुहार सब सेतो कपडाले ढाकिएको थियो, ऊ बोल्ने अवस्थामा थिएन। म यति धेरै रोएँ कि जीवनमा कहिले पनि रोएको थिएन त्यसरी। त्यस रात म हस्पिटलमै बसेँ उसको छेउमा। भोलिपल्ट सामनिकाकी आमाले मलाई, बाबु तिमी जाऊ, तिम्रो कलेज मिस हुन्छ, बरु उसलाई होस आएपछि म तिमीलाई खबर गराउन भन्नुभयो अनि म हिँडेँ। 1 महिना भइसकेको थियो कलेज नगएको नि, र एक दिन फोन बज्यो, नयाँ नम्बर थियो, उठाएँ, हेलो बाबु तिमी एकचोटि आउनुपर्ने भयो हस्पिटलमा भनेर सामनिकाकी आमाले नम्र स्वरमा भन्नुभयो। त्यसपछि मैले हस आन्टी भनेर म हस्पिटल हिँडेँ। हस्पिटल पुगेपछि आन्टीले सबै कुरा सुनाउनु भयो घटनाको बारेमा, त्यही केटाहरू थियो
हाम्रो एरियाकै जसले समृगामाथि यसरी प्रहार गरिएको थियो। त्यसपछि समृगासँग कुरा गर्न हिँडे। ऊ मुख छोपेर बसिरहेको थिए। मैले अनुहार देखाउन आग्रह गरेपछि देखाएँ उसले। यस्तो राम्रो मान्छेको अनुहार हेर्न नसक्थ्यो। त्यही भए नि मैले उसको शरीर र अनुहारसँग प्रेम गरेको थिइनँ। मैले त उसको मनसँग र उसको विचारसँग प्रेम गरेको थिएँ। कुरा गर्दै जाँदा उसले भने, साबिन तिमीले के सोच्छौ थाहा छैन, मलाई अब बाँच्न मन छैन। सायद भगवान्ले मेरो लागि यति नै समय दिएको रहेछ, अब म सुसाइड गर्छु। उसले रुँदै भने, मलाई सम्झाउँदै भने, सानो त्यसो नभन, हामी छौँ नि तिम्रो लागि, किन चिन्ता लिन्छ। जसले मलाई जिउन सिकाएको थिए ती व्यक्ति आज मेरो अगाडि सुसाइड गर्ने भन्दै थिए। उसले मलाई धेरै कुराहरू सिकाएको थिए बाँच्नको निम्ति, तर आज ऊ आफै सुसाइड गर्ने भन्दै थिए। होइन सबिन, म बाबु आमा र तिम्रो बोझ भएर बस्न चाहन्न, र समाजले मेरो परिवारप्रति गर्ने व्यवहारलाई म हेर्न सक्दिनँ। मेरो कारणले मेरो बुवा आमालाई दुःख दिन सक्दिनँ म। बरु म यो संसारबाट गएकै राम्रो होला। हिजोको दिनसम्म तिमीले नै साथ दियौ मलाई, र तिमी नै बुझ्छौ मलाई। म बाँच्न चाहन्न सबिन, मैले बुवा आमालाई भनेको छैन यो कुरा। यदि उहाँहरूले सुन्नुभयो भने सायद उहाँहरू जिउँदो लाज भन्नुहुन्छ होला। तिमी बुझ्छौ त्यसरी तिमीले भनेको। भोलिबाट उसले हामीलाई छोडेर गए। उसले एउटा लेटर लेखेको रहेछ, डियर मिस्टर एग्नी भट्ट, आई एम रियली सरी है साबिन, यो जुनी तिम्रो हुन सकेन, अर्को जुनी भने पक्कै पनि म भगवान्लाई मागेर आउँछु, लामो आयु हामीसँगै जीवन बिताउँला। म आफूलाई एकदम भाग्यमानी ठानेको छु, तिमी जस्तो सपोर्टिभ मान्छे मैले पाएँ जीवनमा। जन्म र मृत्यु भनेको प्राकृतिक कुरा हो र यसलाई कसैले पनि रोक्न सक्दैन। जन्मेपछि एक न एक दिन त मर्नै पर्छ। त्यो मृत्यु भन्ने कुरा त प्राकृतिक कुरा हो, यसलाई हामीले रोक्न सकिँदैन। कोही अगाडि जान्छन् भने कोही पछाडि। त्यसैले खुसी रहनु है, धेरै चिन्ता नलिनु। तिमीले मलाई धेरै गरेको छ मलाई थाहा छ, र तिमीलाई निम्ति मैले केही गर्न सकिनँ, त्यसको लागि सरी। फेरि पनि भन्छु, अर्को चुनी भने पक्कै तिम्रै हुनेछु म। यदि मेरो याद आएमा एकचोटि आँखा चिम्लेन, त्यो घामको स्पर्श, त्यो हावा, त्यो पानी सबैले महसुस गरा, ती सबमा म हुनेछु। म सधैँ तिम्रो साथमा हुनेछु। र राति आकाशमा हेर्ने हेरे अनि एक मुस्कान थियो, त्यो ताराहरूमध्ये एक मणि हुनेछ है। आइएम सरी, आई रियली लभ यु है। मैले जिउँदो हुन तिमीलाई भन्न सकिनँ, अब तिमीमा टाढा हुँदै थिएँ, यति चाहिँ भन्न सक्छु, आई रियली लभ यु, थ्याङ्क यू फर एभ्रिथिङ। तिम्रो सानो धेरै माया लेखिएको थिएँ। त्यसपछि एक दिनहरू भने म घरमै बस्थेँ। म जिउँदो लासमा परिणित थियो, उसको यादमा म डुबिरहन्थेँ, र मेरो त्यो हालत देखेर मामुले मलाई बुटवल जान आग्रह गर्नुभयो, र बुटवल जाने क्रममा मैले तिमीलाई भेटेँ। आकाङ्क्षा, मेरो यही कुरा सुनेर आकाङ्क्षाको आँखाबाट आँसु तप तप जान थाल्यो। आकाङ्क्षा निकै भावुक भइसकेको थिए र मैले भने, जीवन सुरु जस्तो हुँदैन रहेछ आकाङ्क्षा, सामरिका र मैले नि यति धेरै सपनाहरू रचेको थिएँ, सपनाहरू देखेको थिएँ हामीले, तर
आज ऊ मेरो साथमा छैन, तर पनि ती सपनाहरूलाई म एक्लै भए पनि पुरा गर्ने कोसिस गर्नेछु। आकाङ्क्षाले भने, सबिन म तिमीलाई चाहन्छु, त्यही भएर त यतासम्म म आएकी हुँ। मैले भने, हेर आकाङ्क्षा, तिमीले मभन्दा कयौँ गुणा राम्रो मान्छे पाउनेछौ, आफ्नो समय बर्बाद नगर। म त एउटा पापी मान्छे हो र आफ्नो भाग्यमा लेखेको हुनुपर्छ कुनै मान्छे, नत्र भने आफूले जति चाहे पनि केही हुनेवाला छैन। म तिमीलाई एउटा असल साथीको रूपले हेर्छु, जीवनको कुनै मोडमा सहयोग चाहेमा मलाई सम्झाउनुहुन्छ, सक्ने सहयोग म गरौँला। यु डिजर्भ बेटर पर्सन देन मी, मैले भने। अनि ऊ खुसी भए र पछि कुनै दिन आउनेछु भने मबाट टाढिए। जीवन अनप्रिडिक्टेबल हुँदो रहेछ साथी, र कसैले आफ्नो मायालाई स्वीकारेन भने यसरी एट्याक गर्ने, उनीहरूलाई ह्यारेस गर्ने जस्तो काम नगर्नु, कसैको जीवन जान सक्छ यार। मेरो सामरिकाको पनि यति धेरै सपना थिए, तर उसले मलाई छोडेर गइहाले ती नालायक केटाहरूको कारणले गर्दा। कसैको जीवनलाई बर्बाद नगर्नुहोस्। यतिकै बेलासम्म सुनिदिनु भयो, हृदयदेखि नै धन्यवाद। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भनेर।